माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डलाई निकै ठुलो झड्का। धमाधम काङ्ग्रेसका उम्मेदवार सिफारिस गर्दै काङ्ग्रेस सत्तारूढ दल गठबन्धनमा सिट बाँडफाँडको सकस। सत्तारूढ दल गठबन्धन फुट्न सक्ने संकेत। प्रतिनिधि सभाको बैठक आज बस्दै नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउने तीव्र तयारी। मुआवजा सिफारिस समितिमा तेस्रो दिन पनि बयान दिँदै चोलेन्द्र शमशेर जबरा, देशले मलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहेको नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। फोहोर व्यवस्थापनमा सोचे जस्तो हुबहु गर्न नसकेको काठमाडौँका मेयर बालेन शाहको भनाई। नेपाली काङ्ग्रेसभित्रको अहङ्कारले सिट बाँडफाँड हुन नसकेको नेता माधव कुमार नेपालको ठोकुवा। दलहरूसँग सरकारमा पुगेपछि जनतालाई के दिने भन्ने योजना नै नभएको नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। नेता तथा कार्यकर्तालाई चुनावमा धाँधली भए प्रतिवादमा उत्रन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। निष्पक्ष र भयरहित निर्वाचनका लागि आवश्यक व्यवस्था मिलाइसकेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। गोर्खाको क्षेत्र नम्बर 2 सबै दलको साझा उम्मेद्वार भन्न चाहेको डाक्टर बाबुराम भट्टराईको भनाई। सरकारको होसियारीले देश श्रीलङ्का हुनबाट जोगिएको अर्थमन्त्री जनार्दन शर्माको भनाई। नेपालको राजनीति नेपालीको हातमा नरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाइ। हाम्रो उद्देश्य निर्वाचनमा गठबन्धनलाई सोहा बनाउने र एमालेलाई जिताउने भएको नेता लालबाबु पण्डितको ठोकुवा। आउने निर्वाचनको नतिजापछि नेकपा एमालेको सरकार बन्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको ठोकुवा। नेकपा एमालेको विरोधका बीच काङ्ग्रेस माओवादीले एमसिसी पास गरेको नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको भनाई। काङ्ग्रेसलाई हामी 70 सिट दिन तयार छौँ, बालुवाटारमा जति बालुवा पेले पनि तेल ननिस्किएको माधव कुमार नेपालको भनाई। र काङ्ग्रेसको आँगनमा प्रचण्डले कचौरा थापिरहेको नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीको भनाई। नेकपा एमाले नागरिकता विधेयकको विरोध गर्नुको अर्थ नभएको माधव कुमार नेपालको भनाई। नागरिकता विधेयक खारिजको माग गर्दै नागरिक समाजको काठमाडौँमा भीषण प्रदर्शन। गठबन्धनमा सिट बाँडफाँडको सकस। धमाधम उम्मेदवारी सिफारिस काङ्ग्रेसले गरेपछि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल हेरेको हेरै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेलायकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, राष्ट्रिय सभाबाट अस्ति हुबहु पारित भएको नागरिकता विधेयक प्रमाणीकरणका लागि आज राष्ट्रपति कहाँ पठाउने तयारी भएको छ। आज बस्ने प्रतिनिधि सभा बैठकमा राष्ट्रिय सभाबाट पारित भएको सन्देश सुनाइने र त्यसपछि सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणित गरी विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउने तयारी भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व पुनर्विचारका लागि 15 सन्देशसहित फिर्ता गरेको नागरिकता विधेयक शुक्रबार राष्ट्रिय सभाबाट पनि हुबहु पारित भएको हो। यसअघि साउन 29 राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता गर्नुभएको तर राष्ट्रपतिको सन्देशलाई व्यवस्था गर्दै भदौ 2 सत्तारूढ दलको हुबहुमतबाट प्रतिनिधि सभाले विधेयक पास गरेर राष्ट्रिय सभामा पठाएको थियो। राष्ट्रिय सभाले विधेयन समितिमा पठाए पनि संशोधन भएका थिएन। राष्ट्रपतिले संशोधन सहित फिर्ता गरेको विधेयक हुबहु पारित भएपछि यसबाट राष्ट्रपतिको अपमान भएको टिप्पणी हुँदै आएको छ। अब राष्ट्रपतिले 15 विधेयक प्रमाणीकरण गर्नै पर्ने संवैधानिक व्यवस्था रहेको छ। प्रतिनिधि सभाको बैठक नयाँ बानेश्वरमा रहेको सङ्घीय सांसद भवनमा दिउँसो 2 बस्नेछ। आजको बैठकमा प्रतिनिधि सभा अन्तर्गतका विभिन्न समितिहरूमा सदस्यहरूको नाम हेरफेर गर्ने समेत सम्भावित कार्यसूची रहेको बैठकले बताएको छ।
दर्शकबिनी सिबी चेता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी मंसिर 4 गतेको निर्वाचनमा धाँधली भए प्रतिवादमा उत्रिन नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। सुनसरीको दुबईमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनको सरकारले प्रहरी प्रशासनको बलमा चुनावमा धाँधली गर्न सक्ने शंका व्यक्त गरेका छन्। सुनसरी क्षेत्र नम्बर 3 नेपाली काङ्ग्रेसका नेता विजय कुमार गच्छीदारसँग पराजित भएकी नेकपा नेत्री भगवती चौधरीको प्रशंसा निकाल्दै केपी शर्मा ओलीले चुनावमा धाँधली गर्न सक्ने भन्दै त्यसको प्रतिवादमा उत्रिन तयार रहन बताएका छन्। अध्यक्ष ओलीले नेकपा एमाले गणेउला जस्तो नभएको भन्दै दुईवटा दाँत भएको जस्तो डस्न तयार हुनुपर्ने बताउँदै उनले यस्तो बताएका छन्। उनले भने बुथ कब्जा गर्न खोज्नेलाई आफ्नो मतको र जनताको अभिमतको रक्षा गर्न तयार हुन निर्देशन दिएका छन्। अध्यक्ष ओलीले गठबन्धन सरकारले एक वर्षमा नै देशलाई कंगाल बनाएको आरोप लगाएका छन्। अध्यक्ष ओलीले सरकारमा रहेका दल त्यागेर अहिले नेकपा एमाले प्रवेश गर्नेको लहर चलेको बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका नेताहरूले धमाधम उम्मेदवारी दिन थालेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल हेरेको हेरे भएका छन्। 5 सत्तारूढ दल गठबन्धनमा सिट बाँडफाँडको रस्साकसी भेज नेपाली काङ्ग्रेसले देशभरबाट उम्मेदवारको नाम सिफारिस गर्न थालेपछि माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड हेरेको हेरे भएका हुन्। गठबन्धन अन्तर्गत कुन क्षेत्र कसको भाग पर्ने अनिश्चितका बीच तालमेल हुँदा आफूले नपाउने निर्वाचन क्षेत्र छाड्ने प्रतिबद्धतासहित काङ्ग्रेसले प्रतिनिधि सभाका 165 र प्रदेश सभाका 320 क्षेत्रमा धमाधम उम्मेद्वारको नाम सिफारिस गरिरहेको छ। भदौ 20 उम्मेद्वारको नामावली केन्द्रीय कार्यालयमा पठाइसक्न काङ्ग्रेसले माताहतका समितिहरूलाई परिपत्र गरेको छ। अहिलेसम्म सिफारिस भएका उम्मेद्वारहरूमा अधिकांश पुरानी अनुहार दोहोरिएका छन्। पार्टी सभापति शेरबहादुर देउवाको नाम 7 पटक सङ्घीय सांसदका लागि डडेलधुराबाट सिफारिस भएको छ भने उनलाई जिल्ला कार्य समितिले सर्वसम्मत प्रतिनिधि सभाका लागि उम्मेद्वार सिफारिस गरेको हो। उनी 2048 सालदेखि डडेलधुराबाट निर्वाचित हुँदै आएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले चुनाव आएपछि हारिएला कि भन्ने डर आफूलाई सधैँ हुने गरेको बताएका छन्। चुनावमा जित हार दुवै हुने भए पनि आफूलाई हारिएला कि भन्ने डर बढी भएकोले सताउने गरेको अनुभूति भएको उनले बताएका छन्। काठमाडौँको बुढा नीलकण्ठमा रहेको भ्याली पब्लिक माध्यमिक विद्यालयले शनिबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले विद्यार्थीहरूलाई पनि परीक्षामा फेल भइएला कि भन्ने डर लाग्ने अवस्था आउन नदिन उनीहरूलाई फेल भइहालिन्छ भन्ने कुरा सिकाउन आवश्यक रहेको बताएका छन्। सफलता र असफलता दुवै कुरा जिन्दगीमा हुने कुरालाई बोध गराउँदै विद्यार्थीहरूको पठन पाठनलाई अगाडि बढाउन पनि उनले विद्यार्थीलाई आग्रह गरेका छन्। दर्शकबिन यसैबीच यता अर्थमन्त्री जनार्दन शर्माले मुलुकको अर्थतन्त्रका सबै सूचकहरू सकारात्मक हुँदै गएको बताएका छन्। सरकारले समयमै होसियारी अप्नाएका कारण मुलुकको अर्थतन्त्र श्रीलङ्काको बाटोमा जानबाट रोकिएको उनको भनाइरहेको छ। नेपाल आर्थिक पत्रकार समाज सृजनले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै अर्थमन्त्री जनार्दन शर्माले नेपालको अर्थतन्त्र समाप्त नै हुन्छ भन्ने ठुल्ठुला आवाज उठिरहेका बेला सरकारले आवश्यक नीति लिएर त्यसलाई बिग्रन नदिएको बताएका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले मुलुकको राजनीतिक ठिक ढङ्गले नचलेको र गठबन्धन बनाउने तथा सरकार बनाउने कार्य पनि विदेशीले गरिरहेको बताएका छन्। नेपाल टुरिज्म फेडरेसनले विराटनगरमा आयोजना गरेको सेवामूलक व्यावसायिक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले नेपालको राजनीतिक नेपालीको हातमा नरहेको बताएका छन्। उनले विदेशको हातबाट निर्णायक तो खोज्न पनि आगामी मङ्सिर 4 निर्वाचनलाई लक्षित गरेर अगाडि बढ्नुपर्ने धारणा राखेका छन्। उनले मतको ठिक ढङ्गले सदुपयोग गर्नुपर्ने बताउँदै राजनीतिक दलको सरकारमा जनप्राथमिकतामा नपरेको बताएका हुन्।
दर्शक विदेशी विचिता नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसको आँगनमा गएर कचौरा थापिरहेको बताएका छन्। शनिबार तानसेनमा आयोजित एमाले कार्यकर्तालाई प्रशिक्षण कार्यक्रममा उनले मलाई त पुग्यो अझै केहीलाई त दिनुहोस् न भन्दै रित्तो कचौडा देखाएर मागिरहेको बताएका छन्। आगामी मङ्सिरमा हुने निर्वाचनका लागि गठबन्धनको सिट बाँडफाँडमै समस्या भइरहेको समेत उनले बताएका हुन्। कम्युनिष्टका नेताले कम्युनिष्टकै पार्टी र सरकार काएर फरक नीति सिद्धान्त र विचार बोक्ने काङ्ग्रेससँग भिक माग्नु कुरा दुःखद भएको उनले ठम्मै गरेका छन्। दर्शक मिने सेवेच्छता नेकपा एमाले नागरिकता विधेयकको विरोध गर्नु अर्थ नभएको माधव कुमार नेपालको भनाइरहेको छ भने नागरिकता विधेयक खारेजीको माग गर्दै नागरिक समाजले काठमाडौँमा भीषण प्रदर्शन गरेको छ।